MAW को जर्नी जसरी हामीहरूको मोरङ अटो वर्क्स यसको जुन फुल फर्म छ त्यो जर्नी हामीहरूको विराटनगरबाट 1964 सालमा एउटा सानो वर्कसपबाट सुरु भएको थियो। त्यो अटोमोबिलको नेपालकै पहिलो वर्कसप थियो, किनकि त्यसभन्दा पहिले जहिले पनि इन्जिनहरू रिपेयर गर्नु पर्यो। त्यो बेलामा इन्जिन रिपेयर गर्नेको पनि धेरै चलन थियो। हामीहरूको स्लिप ठोक्ने, पिस्टनहरूलाई मतलब के छ कि राख्ने, त्यो सबै नियमहरू, त्यो सबै हामीले गर्न गरेको थियौँ। त्यो बेलामा इट वाज द फर्स्ट वर्कसप इन नेपाल, अटोमोबिल वर्कसप। त्यसभन्दा पहिले जहिले पनि इन्जिन रिपेयर गर्नुपर्ने थियो, मान्छेहरूले यसलाई आइदर पटना लग्थ्यो या हामीहरूको कलकत्ता लग्नु पर्थ्यो। सो त्यहाँबाट हामीहरूले एन्सिलरिजहरूको एजेन्सी लिए, त्यसपछि हामीहरूले ट्र्याक्टरको एजेन्सी लिए, त्यसपछि हामीहरूले मोटरसाइकलको, और त्यसपछि हामीहरूले डिफ्रेन्ट एजेन्सिजहरू लिएर आज के छ कि नेपालकै अटोमोबिल इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन सेक्टरमा इक्विपमेन्ट्सहरू बिक्री गर्दाखेरि हामीहरू वी आर द लार्जेस्ट कङ्ग्लोमरेट इन नेपाल। अरू यो सम्भव भएको छ तपाईहरूको सहयोगको कारणले गर्दा। हामीहरूको ग्राहकको यसको माथि हामीहरूको जुन ट्रस्ट छ, हामीहरूको माथि जुन विश्वास गर्नुभएका छन्, त्यसको कारणले गर्दा, हामीहरूका जुन पार्टनर्सहरू छन् उनीहरूको सहयोगको कारणले गर्दा म यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु कि आज हामीहरूको माथि ट्रस्ट गरेर यो ठाउँमा पुगाइदिनु भयो। त्यसको लागि म सादर धन्यवाद दिन चाहन्छु सबैलाई। MAW को एउटा एकदमै अत्यन्त भेरी इम्पोर्टेन्ट भ्याल्युज, MAW इज ए भ्याल्यू बेस्ड कम्पनी। मैले जहिले पनि भनिराखेको हुन्छु कि भ्याल्युजले MAW लाई बनाएको छ। त्यो भ्याल्युज हामीहरूले छोड्नु हुँदैन। हामीले चाहे टेक्नोलोजी चेन्ज हुन्छ, IT को कुराहरू चेन्ज हुन्छ, प्रोडक्ट चेन्ज हुन्छ, ब्रान्ड चेन्ज हुन्छ, तर के छ कि भ्याल्युजले MAW लाई अगाडि बढाएको छ। त्यो भ्याल्युज हामीहरूले अगाडि जहिले पनि त्यो हामीहरूको लागि एउटा डाइरेक्सन छ, त्यसलाई अगाडि राखेर मात्रै काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। और यही मैले आफ्नो कम्पनीमा पनि जहिले पनि भन्न गरेको छु। वान अफ द मोस्ट इम्पोर्टेन्ट भ्याल्युज द्याट वी फलो इज कस्टमराइजेसन। कस्टमराइजेसनको कुरा गर्दाखेरि इट मिन्स कि हामीहरूले जे पनि काम गर्दाखेरि, जे पनि एक्टिभिटी गर्दाखेरि कस्टमरलाई केन्द्रबिन्दुमा राखेर ही काम गर्छौँ। इवन इफ वी प्लान सम काइन्ड अफ स्मल एक्टिभिटी, जस्तो भनौँ नि कि आज हाउसिङमै हामीहरूले एउटा टेस्ट राइडको सेसन गरिराखेको छौँ या ठुलो डिसिजन लिइराखेको छौँ कि हामीहरूले यो एजेन्सी लिने कि नलिने, हामीहरूले यो प्रोडक्टलाई कसरी लन्च गर्ने, के कुरा हामीहरूले अगाडि बढाउने, या फेरि हामीहरूको सर्भिसमा कस्तो खालको इन्भेस्टमेन्ट हुनु पर्यो, कस्टमरको के चाहना छ, जे पनि काम गर्दाखेरि हामीहरूले ग्राहकलाई केन्द्रबिन्दुमा राखेर काम गर्छौँ। अब यसै क्रममा MAW वृद्धिले एउटा सबभन्दा इम्पोर्टेन्ट कस्टमराइजेसनको वान अफ द मोस्ट इम्पोर्टेन्ट आस्पेक्ट इज द्याट वी निड टु अन्डरस्ट्यान्ड द निड अफ द कस्टमर। हामीहरूको कस्टमरको के निड छ, उसले के खोजिराखेको छ, एन्ड मोस्ट इम्पोर्टेन्ट थिङ के प्राइसमा खोजिराखेको छ। सो this is one of the, I consider this to be one of the most important aspect of customization, and that is why we want to bring to the customer whatever best suits them. तो आज यो हामीहरूले फुल SUV नामी Vigo E2 को लन्च पनि, यो हामीहरूको नयाँ संस्करणको लन्च पनि हामीहरूले आफ्नो ग्राहकलाई हेरेर एउटा नयाँ भर्जन हामीहरूले लन्च गर्न गइरहेको छौँ। अब तपाईँ सबैलाई थाहा छ कि अहिले रिसेन्टली बजेटमा ड्युटीहरूको हेरफेर भएको छ। त्यो ड्युटीको हेरफेरलाई ध्यानमा राखेर, फेरि सँगै हामीहरूको ग्राहकहरूको चाहनालाई ध्यानमा राखेर वी हेभ कम विथ दिस पर्टिकुलर कार एट ए भेरी स्पेसल प्राइस, एन्ड टु रिजन्स आर देयर। नम्बर वान, हामीहरूले एउटा त के छ कि डोङफेङ मोटरसँग, मिस नौमीसँग र उहाँको सुपिरियर्सहरूसँग वी हेभ बिन एबल टु गेट ए भेरी गुड प्राइस फर दिस पर्टिकुलर भर्सन। नम्बर टू, आज यो जुन गाडी छ त्यो हामीहरूको जुन बजेट आएको छ र त्यसले जुन एउटा ड्युटीको स्ट्रक्चरको घोषणा गरेको छ,
त्यसको अनुसार हामीहरूले यसको प्राइसिङ पनि गरेर लिएर आएको छौँ. सो वी आर going to offer a very special price for this particular car to you. हामीहरूको बिचमा दुविधा पनि थियो, हामीहरूको धेरै डिस्कसन पनि भएको थियो, हामीहरूको सोच यो पनि थियो कि भाइ जे पनि हामीहरूको फरक प्राइस आइराखेको छ, why don't we keep it with us as a profit margin or we pass on to the customer. फेरि अगेन हामीहरूको भ्याल्युजले इम्पोर्टेन्ट रोल प्ले गर्यो. हामीहरूको भ्याल्युजले के भन्छ कि हामीहरूले कस्टमरलाई जे बेनिफिट हुनसक्छ हामीले पास अन गर्नुपर्छ. विथ द्याट पर्टिकुलर थट प्रोसेस, विथ द्याट पर्टिकुलर मेन्टालिटी वी आर ब्रिङ्गिङ द नेक्स्ट भर्जन अफ नामी विगो E2 vehicle to you at a very special price. आज मैले डोङफेङको कुरा गर्दाखेरि विल यु बिलिभ उनीहरूले आफ्नो कार्यकालमा 6 करोडभन्दा बढी गाडी बेचेको छ. द्याट इज द काइन्ड अफ पावर डोङफेङ हेज अल ओभर द वर्ल्ड एन्ड दे आर एक्सपेन्डिङ लाइक क्रेजी एन्ड दे आर गोइङ टु इच एन्ड एभ्री कन्ट्री. नेपालमा पनि तपाईँले हेर्नुभएका छन् डोङफेङ हामीहरूको पेसेन्जर कार्स पनि छ, कमर्सियल भेहिकल्स पनि छ, भ्यान्सहरू पनि छ, एन्ड दे आर प्लेइङ ए भेरी इम्पोर्टेन्ट रोल इन इभी ट्रान्सफर्मेसन अफ वर्ल्ड. लेट मी टेल यु. अब यसको बारेमा धेरै कुराहरू त हामीहरूको मिस नमिजीले गर्नै हुन्छ, बट वान थिङ आई वुड लाइक टु टेल यु अबाउट देयर नेपाल अपरेसन इज द्याट डोङफेङ नामी इज द सेकेन्ड लार्जेस्ट चाइनिज EV importers in Nepal. We have got more than 2,000 satisfied customers over here. आज जुन हामीहरूले विगोको कुरा गरिराखेको छु, नामी विगो, it has been there in most important and most difficult terrains. Like it has been to Manang, it has been to Mustang, it has been to Solakhumbu, it has been to Shuklapur. आज हामीले 2 वर्षदेखि यो गाडी बेचिराखेको छौँ. मैले आई मेट ए कस्टमर फ्रम इस्टर्न साइड हु हेज रन दिस पर्टिकुलर कार इन 2 years more than 80,000 kilometers. That is the kind of car that we are talking about. That is the kind of full SUV that we are talking about today. एउटा कुरा म अरू सबैको अगाडि राख्न चाहन्छु. यसमा गाडीको विषयमा त हामीहरूको आजको यो जुन कार्यक्रममा तपाईँहरूले थाहै पाउनुहुन्छ, तर एउटा कुरा मैले के राख्न चाहन्छु. आई हेभ बिन इन बिजनेस फर लास्ट 32 years. लास्ट 32 सालमा मैले धेरैवटा ट्रान्सफर्मेसन देखेको छु, धेरैवटा कुरा चेन्ज हुँदै पनि हेरेको छु. मलाई याद छ कि 10 to 12 years बिफोर, 10-12 साल पहिले, देयर वाज सो मेनी कार्स, देयर वर which were hatchback and which were very popular. I am talking about ICE cars today. I am not talking about EV cars, because at that time EV cars was just a dream or something like that. But ICE cars hatchback played a very, very important role. But I can give you a couple of examples. Just the Amirco, I-20, I-10, all these kind of cars are there. Even America, a lot of cars have been, you all must be remembering those cars. But when SUVs came in the market, then the whole transformation happened. आजको दिनमा ICE vehicle hatchback segment completely shifted to SUV segment. अब SUV को small SUV, त्यसपछि compact SUV, त्यसपछि small SUV, just like Verna आयो, just like हामीहरूको Creta आयो. All these vehicles, when they came, they took away the sales of hatchbacks like anything. Why they were able to do it? That is the big question. Because SUV provided value. They were able to provide all the features. They were able to provide a very good ride quality, very good driving experience, and they were also at a very reasonable rate. मलाई लाग्छ कि that kind of transformation we are looking at SUVs in electric vehicle segment also. And I believe very soon the same transformation is going to happen in EV segment. And I am very confident
that this particular transformation is going to be led by our full SUV, Nami Vigo E2. One more thing I wanted to communicate to you all is that after the war, Middle East war start भएको छ, त्यसपछि the penetration of EV vehicles have become crazy, let me tell you. It is not only in Nepal, it is world over. आज नेपालमा पनि तपाईहरुले हेर्नुहुन्छ भने it is 70% जुन हामीहरुको penetration थियो for last few months, 4-5 months it has increased to somewhere around 85% and above. मतलब 70% बाट within a short period of time it has become 85%. As Ms. Sana also said that we are the second highest country with second highest penetration in EV. जुन मलाई लाग्छ कि very soon we might become number one also, the way the things are going on. So another thing is that because of that there is a shortage of battery all over the world. आजको दिनमा यहाँ नेपालमा पनि, believe me, in last 3 to 4 months we have always been hand to mouth. मतलब जहिले पनि गाडी आउँछ, the vehicles are already booked and we just have to give those vehicles. We don't have, if any additional customer comes, we don't have any vehicle to sell. This has happened in Vigo also. Today also in Vigo, we have got more than 45 days booking at present also in Nepal, and we are short of the vehicles. Maybe vehicles would be coming tomorrow or day after tomorrow, something like that is happening. So what I want to say is that till Dasai also, I think the trend is going to continue. What I would request you all, that if you like our vehicles, if you like our full SUV, then please book your vehicle now. Because there might be a possibility that when you want these vehicles, you might not get this particular vehicle, because I am sure it is going to be a huge crowd puller all over Nepal. So this also I wanted to communicate to you, and thank you very much once again for joining us in this very important launch function of full SUV. Thank you very much.